नासी ध्यान दिएर मेहनत हेर हाम्रो दुईजना दाइहरू अब आज चाहिँ सबै पुगेर कुलुङ झर्ना जाने बाटो यस्तो छ यहाँदेखि यताबाट पर जानुपर्ने आज चाहिँ हामी अब लगभग पुग्यौँ हामी कुलुङ झर्ना हाम्रो झर्ना पुग्ने आँटीमै हामी चाहिँ पुग्न आँट्यौँ नि अर्को दाइ खै हो कहाँको दाइ खोला चाहिँ दामी देखिरहेछ तर यो खोला मात्र देखेर चाहिँ हुँदैन है उकालो यस्तो चढ्नु पर्ने छ माथि घरकै जान सक्दैन है दामी छ हाम्रो मेहनत हेर हाम्रो दाइ कहाँ हुनुहुन्छ दाइ होइन चुप अब दाइ खतरा उफ्रिनुहुन्छ यहाँनिर ए उफ्रिनु भएन इलाही मेरा जी आए आए यहाँ हुनुहुन्छ दुईजना यहाँ हुनुहुन्छ पौडी खेल्दै सन्देश सुया अनि नासी ध्यान दिएर फेरि जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरि विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतीक्षणं मम हाम्रो दाइ हेर मजा आइरहेछ नि त धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतीक्षणं मम यस्तो घाममा यो न्युबन दाइले हामीलाई कुलोमा लाने अरे यहाँ हुन्छ दाइ चाहिँ यस्तो घाम छ यहाँ चाहिँ अब हामी त्यहाँ बसेर यहाँ पौडी खेल्दै खाने हो र दामी भइरहेछ यहाँ हाम्रो यो चाहिँ हाम्रो नेचुरल फ्रिज है केटा हो नेचुरल फ्रिज यो कसैले
एक्सपेक्ट गरेको थियो इलाही मेरा जी आए आए इलाही मेरा जी आए आए मेरा फलसफा कंधे पे मेरा बस्ता चला मैं जहाँ ले चला मुझे रास्ता बूंदों पे नहीं गहरे समंदर पे ओ, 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 इलाही मेरा जी आए आए सन्देश आफ्नै तालमा थियो हो यहाँनिर झन्डै गयो फोन अब यहाँनिर ढुक्की लगाउने हो पौडी खेल्ने हो अनि अब घर जानुपर्छ हो